जसलाई पनि यदि हाम्रो साथीहरूलाई कसैलाई पनि कोटा सिस्टम बारे केही नलेज छ अर्थात् कोटा सिस्टमको बारेमा केही भन्नु मन छ भने यहाँहरूले चाहिँ कोटा सिस्टम प्रतिको आफ्नो इन्ट्रेस्ट या अब एक्सपिरियन्सको आधारमा यसको मिनिङ चाहिँ एक्सप्रेस गर्न सक्नुहुन्छ। अब त्यसको लागि चाहिँ फर्स्टमा ल रिखीबाट सुरुवात गरे पनि हुन्छ। सर मेरो थोरै टाइम लाग्छ है सर, त्यति एकदम सर्ट चाहिँ छैन मेरो, हल्का हुन्छ सर। हुन्छ है सकभर छोटो। एकचोटि यो सेयर अफ गर त रेवन एकदम फास्ट है। रिखी गर शेयर गर तिमीले। हस् सर पढ्नु। सर सेयर भइरहेछ है। हो। अब मोस्टली के छ भन्दाखेरि चाहिँ अब हामीले यो कोटा सिस्टमको कुरा गर्दाखेरि चाहिँ अब उसले भनि नै हाल्यो मिनिङको कुरा त उसाले गरिसक्यो होइन। र यसमा चाहिँ अब दुईटा खालको चाहिँ पर्सपेक्टिभ्सहरू हुन्छ कि मान्छेको चाहिँ। अब एउटा चाहिँ दुईटा खालको पर्सपेक्टिभ हुन्छ र यो चाहिँ दुईवटा कास्ट अनुसार हुन्छ। एउटा चाहिँ अब अप्पर कास्ट भनिन्छ होइन, जस्तै हाम्रो सोसाइटीमा लोयर कास्ट अप्पर कास्ट भन्ने चलन छ। अप्पर कास्ट पिपुलले चाहिँ के सोच्छन् भने चाहिँ तिनीहरूले चाहिँ अनि upper caste people think that reservation is bad because they are losing opportunities in getting education in good colleges and getting government jobs due to reservation भनेको अब तिनीहरूले चाहिँ तिनीहरूलाई एउटा अपर्च्युनिटिजहरू जुन चाहिँ तिनीहरूले अब एजुकेसन अब गुड कलेजमा एजुकेसनको लागि र गभर्नमेन्ट जबको लागि चाहिँ अलरेडी त्यहाँ कोटा सिस्टम भएको हुनाले चाहिँ उनीहरूले चाहिँ तिनीहरूको त्यो अपर्च्युनिटी चाहिँ गुमाइरहेको छन्। अप्पर कास्टकोले चाहिँ त्यो सोच्छन्। र अर्को लोयर कास्ट पिपुल जसले चाहिँ हु गेट द बेनिफिट अफ रिजर्भेसन, जसले चाहिँ त्यो कोटा सिस्टमको चाहिँ बेनिफिट्सहरू चाहिँ पाएको हुन्छन्, तिनीहरूले चाहिँ के भन्छन् भने चाहिँ रिजर्भेसन इज नट ओन्ली जस्टिफाइड बट इभन नेसेसरी टु रिमुभ द डिस्प्यारिटी बिट्विन डिफ्रेन्ट कास्ट नेपाल भनेको यो चाहिँ जस्टिफाइड चाहिँ छैन, तर पनि अब त्यो डिस्प्यारिटी जुन चाहिँ अब नेपालमा छ एउटा कास्ट रिलेटेड चाहिँ यो तल्लो जात उपल्लो जात भन्ने एउटा जुन डिस्प्यारिटी छ त्यो रिमुभ गर्नको लागि चाहिँ यो चाहिँ नेसेसरी हुन्छ भनेर भनेको। यो चाहिँ अर्को दुईटा ऊ भयो। तर मैले चाहिँ अब खास मेरो पर्सनल भ्यू राख्ने हो यसमा चाहिँ होइन। त्यो आधारमा म चाहिँ यसको अगेन्स्ट नै छु कोटा सिस्टमको चाहिँ। त्यो पनि म एउटा थोरै कुरा सेयर गर्न चाहन्छु एकैछिन। सर यो देखिरहेछ है? देखिरहेछ। इज कोटा सिस्टम अथवा रिजर्भेसन सिस्टम इज गुड अर ब्याड भनेको अब रिजर्भेसन इज लाइक अ स्लो पोइजन विच हेज टोटल्ली टेकन नेपाली सोसाइटी अन्डर कन्ट्रोल भनेको एउटा स्लो पोइजन जस्तै हो होइन, जुन चाहिँ नेपाली सोसाइटीलाई चाहिँ कन्ट्रोलमा राखेको छ एउटा यो रिजर्भेसन अथवा कोटा सिस्टमले। आई थिङ्क मोस्ट अफ द थिङ्स इन आवर सोसाइटी आर अन्डर इट्स डिप इन्फ्लुएन्स, यसको इन्फ्लुएन्समा छ होइन सोसाइटी चाहिँ। अनि अर्को चाहिँ जस्तै इक्जाम्पलको लागि चाहिँ एउटा इलेक्सन होइन, जसलाई चाहिँ हामीले चाहिँ सो कल्ड सेलिब्रेसन अफ डेमोक्रेसी भन्छौँ, त्यो चाहिँ टोटल्ली अन्डर द इन्फ्लुएन्स अफ दिस सिस्टम। यो सिस्टम रिजर्भेसन अथवा कोटा सिस्टमको चाहिँ अन्डरमा चाहिँ छ यो इलेक्सनहरू पनि। अनि अर्को चाहिँ देयर वाज अ टाइम वेन एभ्री वान वान्टेड टु बी इन द सो कल्ड नन ब्याकवर्ड क्लासेस भनेको कुनै टाइम यस्तो थियो कि जुनमा चाहिँ मान्छेहरू चाहिँ अब एकदम अप्पर कास्टको भन्छन् एउटा नन सो कल्ड नन ब्याकवर्ड क्लासेस भनौँ, जसलाई चाहिँ ब्याकवर्ड क्लासेस भनिँदैन, त्यो चाहिँ हुन चाहन्थे। तर अहिले चाहिँ के छ भन्दाखेरि हाम्रै वरिपरि सबै मान्छेहरू चाहिँ के चाहन्छन् भनेपछि ब्याकवर्ड नै भएको भइदियो भने सजिलो हुन्थ्यो। अब त्यो कोटा सिस्टम हुन्छ सबैको लागि, त्यसले गर्दा चाहिँ त्यो भएको भए अझ त्यो बेनिफिट हुन्थ्यो मलाई गभर्नमेन्ट जबहरू पाउनको लागि, एजुकेसन चाहिँ राम्रो कलेजमा पाउनको लागि भन्ने एउटा सोच छ सबैको होइन। अनि द सोसाइटी हेज अलवेज बिन अनफेयर टु वान अर अदर classes. With time, I think society should have tried to diminish this inequality. They come with the reservation as a solution, and this has only made the differences wider, worse, or whatever you wish to call it. अब खास के भन्दाखेरि चाहिँ सधैँ सोसाइटीमा चाहिँ अनफेयर हुन्छ क्या एउटा कास्ट र अर्को कास्ट लिएर होइन। जस्तै अघि त्यहाँ रेवनले सेयर गरेको जस्तै होइन, जस्तै अब इभन मेल फिमेलहरूमा पनि अब डिस्प्यारिटीहरू देख्न सकिन्छ होइन। त्यसले गर्दा खास चाहिँ के हो भन्दाखेरि सोसाइटीले चाहिँ एउटा यो इनइक्वालिटीलाई चाहिँ घटाउन खोजेको हो क्या। त्यो घटाउन खोजेको चाहिँ एउटा यो रिजर्भेसन चाहिँ तिनीहरूले एउटा सोल्युसनको रूपमा यो कोटा सिस्टम चाहिँ एज अ सोल्युसन चाहिँ लिएर आएको हो खासमा चाहिँ। र अर्को कुरा चाहिँ अलिकति म भन्छु। ठिक छ भने सर अर्को एउटा सेयरै गर्नुपर्छ। जस्तै एउटा इक्जाम्पल है, जस्तै एउटा भनौँ न एउटा वेन चाइल्ड स्टार्ट लर्निङ टु राइड अ बाइसाइकल होइन, प्यारेन्ट्स जेनरली प्रोभाइड देम विथ 2 एक्स्ट्रा व्हिल्स एट द रियर इन भन्छ। जस्तै अब एउटा बच्चाले चाहिँ एउटा साइकल सिक्दैखेरि सपोज भनेपछि त्यो पछाडि 2वटा एक्स्ट्रा टायर हाल्दै हुन्छ नि त्यो नलडोस् भनेर, अथवा दिस इज टु प्रोभाइड देम द सपोर्ट विच दे निड इनिसियली भनेको सुरुवातमा जुन चाहिन्छ नि सपोर्ट, त्यो सपोर्ट चाहिँ चाहिन्छ। बट रिमुभिङ दोज व्हिल्स एट द राइट टाइम इज स्पेसली
सरी इक्वली इम्पोर्टेन्ट इन द प्रोसेस अफ लर्निङ भनेको त्यसले त्यो सिक्दाखेरि चाहिँ त्यो राइट टाइममा चाहिँ त्यो दुईवटा व्हिल्स चाहिँ निकाल्नुपर्छ होइन त्यो चाहिँ इक्वली इम्पोर्टेन्ट हुन्छ त्यो लर्निङ गर्दाखेरि चाहिँ इफ प्यारेन्ट्स डोन्ट रिमुभ द एक्स्ट्रा व्हिल्स द चाइल्ड विल नट लर्न टु राइड अ बाइसाइकल यदि त्यो दुईवटा व्हिल्स चाहिँ त्यसले मतलब उसले फालेन भने चाहिँ त्यो बच्चाले चाहिँ साइकल चलाउन सिक्दैन इभन इफ द चाइल्ड इन्सिस्ट अन गिभिङ हज प्यारेन्ट्स सुड मेक हिम अर अन्डरस्ट्यान्ड अ चाइल्ड राइडिङ बाइसाइकल विथ 4 व्हिल्स एन्ड चाइल्ड राइडिङ भनेको चाहिँ अब यदि कुनै पनि बच्चाले चाहिँ त्यो बाइसाइकल चाहिँ 4वटा व्हिल्स भएको चलाउँछ र कसैले चाहिँ 2वटा व्हिल्स भएको चलाउँछ भने त्यो त इक्वल भएन नि त होइन हो मतलब कि मैले भन्न खोजेको मिनिङ चाहिँ यो हामीले चाहिँ एउटा गभर्मेन्टलाई चाहिँ हामीले प्यारेन्टको रूपमा लिन सक्छौँ र उनीहरूले चाहिँ एउटा सिस्टमले राखेको चाहिँ सुरुवातमा जुन राखे नि त्यो चाहिँ ठिक हो किनभने त्यसो एउटा हल्का सर्टेन पिरियडको लागि चाहिँ एउटा त्यो डिस्प्यारिटी जुन थियो अथवा डिस्क्रिमिनेसन जुन थियो त्यो हटाउनको लागि राखे र अहिले चाहिँ इक्वली इम्पोर्टेन्ट के कुरा छ भने चाहिँ तिनीहरूले चाहिँ राइट अब यो टाइममा भनेको चाहिँ त्यो रिमुभ पनि गर्नुपर्छ कोटा सिस्टम चाहिँ अनि मात्र किनभने नत्र त अनबाइस हुन्छ नि त अब एउटाले चाहिँ 4 व्हिलर्सको गाडी चलाउनु बाइसाइकल चलाउनु र 2 व्हिलर्स चलाउनुमा डिफ्रेन्ट कुरा हो होइन सर अनि त्यसले गर्दा चाहिँ मलाई यो ठिक नलागेको कुरा त्यो अझै थोरै छ है अलि टाइम लिएँ मैले है ल ल ठिक छ राम्रो कुरामा टाइम लिएका छौ ठिक छ अनि थोरै एउटा रिसर्च अनुसार चाहिँ मैले चाहिँ कस्तो यो एउटा पाकिस्तानको कुरा चाहिँ अलिकति पाएँ मैले होइन अनि यो पाकिस्तानको मा चाहिँ के भएर छ अल ओभर द वर्ल्ड देयर इज नो कोटा फर रिक्रुटमेन्ट इन सिभिल सर्भिसेस बेस्ड अन रेस इथनिसिटी एन्ड एरिया बट इन पाकिस्तान द प्रोसिडर हेज बिन made by the biased quota system for decades. Every year, brilliant candidates from Punjab could not get allocation because of this. भनेको पाकिस्तानमा चाहिँ अब यो जुन सिभिल सर्भिसेसहरुमा चाहिँ जबको लागि चाहिँ कोटा सिस्टम रेसको आधारमा इथनिसिटीको आधारमा अथवा कुनै एरियाको आधारमा लेस डेभलप्ड प्रोभिन्सेसहरु हुन्छ भने त्यसको आधारमा चाहिँ यो कोटा सिस्टम राखेको थियो त्यसले गर्दा चाहिँ एभ्री इयर प्रत्येक वर्ष चाहिँ ब्रिलियन्ट क्यान्डिडेट्स फ्रम पन्जाब क्यान नट गेट एलोकेसन भनेको पन्जाबबाट चाहिँ एकदमै ब्रिलियन्ट क्यान्डिडेट्सहरुले चाहिँ जबहरु पाइरहेको थिएनन् भनेको अब दिस कोटा सिस्टम इज डिस्क्रिमिनेटरी एन्ड अगेन्स्ट बेसिक ह्युमन राइट्स भन्छ ह्युमन राइट्सको अगेन्स्ट जस्तै भयो डिस्क्रिमिनेसन भयो त्यहाँ त्यो चाहिँ हैन अब सबैलाई इक्वल भएन त्यसमा हैन अनि त्यसले गर्दा चाहिँ अब दिस रेसिस्ट एन्ड डिस्क्रिमिनेटरी सिस्टम पाकिस्तानी क्यान नट बिकम अ प्रोस्पेरस एन्ड सस्टेनेबल कन्ट्री भनेको हो यो डिस्क्रिमिनेटरी जुन यो भेदभाव यो रेसिस्टले गर्दा चाहिँ पाकिस्तानले चाहिँ त्यति एकदम सस्टेनेबल कन्ट्री चाहिँ हुन सकेको छैन एकदम छिटै हुन्छ नि सस्टेन चाहिँ गर्न सकेको थिएन तर अब अहिले चाहिँ बिस्तारै चाहिँ यो एउटा पारित भएर पछि चाहिँ आर्टिकल 27 अफ द 1973 कन्स्टिट्युसन अफ पाकिस्तानले चाहिँ ग्यारेन्टिज दैट देयर विल बी नो डिस्क्रिमिनेसन बेस्ड अन रेस अर सेक्स फर गभर्नमेन्ट जब्स भनेर भनेको थियो हो त्यसले गर्दा चाहिँ अब अहिले चाहिँ यो कोटा सिस्टम त्यसमा छैन र लास्टमा अलिकति सानो कन्क्लुजन टाइपको चाहिँ मैले त्यसमा अलिकति थोरै के पाएको थियो भन्दाखेरि ल छोटो एकदमै छोटो कन्क्लुजन भने यु नो व्हाट इक्वालिटी भनेको के भन्छ इट्स कोटा फ्री जहाँ छ त्यसलाई चाहिँ इक्वालिटी भन्छन् र यही नै हो सर मैले हल्का प्रिपेयर गरेको अथवा मैले के बुझेको छु कोटा सिस्टमको बारेमा द्याट्स अल थ्यांक यू ओके भेरी गुड जब एकदमै राम्रो चाहिँ प्रस्तुति रह्यो अब रेवन्त उषा पालो गरी बोल्न लगाऊ विकी एकदमै राम्रो लाग्यो मलाई चाहिँ अब कसलाई भन्ने समीरहरुका आफ्नो पोइन्ट अफ भ्यू भन्नु न समीरको भर्खर लेफ्ट भने जस्तो लाग्यो ल अब माथिबाटै भन न अनिशा जोशीबाटै सुरु गरौ न त्यो अनिशा भन्दा माथि कुरा छ अनिशा जोशीले भन्नुहुन्छ अनिशा हजुर सर ल भनिहाल न छोटो 1 मिनेट भित्र हुन्छ सर मलाई पनि कोटा स्याम्पलिङ चाहिँ अब राम्रो नि लाग्यो नराम्रो नि लाग्यो राम्रो किन लाग्यो भने चाहिँ अब यसमा चाहिँ सबैजना अब के अरे पीडित अब हुन्छ नि के अरे अपाङ्गहरू उनीहरूलाई नै अपर्च्युनिटी पाउँछ केही काम गर्नको लागि केही गरेर खानको लागि भने अर्को नराम्रो चाहिँ के लाग्यो भने सर अब एकदम अब ट्यालेन्टेडहरू अब गर्न सक्ने उनीहरूसँग खुबी हुने कति प्रायले चाहिँ यसमा के अरे
छनौट गर्न नपाउने, यो कोटा के अरे लिन नपाउने जस्तो प्रब्लमहरू आउन सक्छ जस्तो लाग्छ मलाई चाहिँ सर। एकदम एकदम राम्रो अनिशा जोशीको विचार राम्रो। त्यसपछि अस्मिता गिरी। हजुर सर, ओके मलाई कम। पनि सर एउटा चाहिँ राम्रो लाग्यो, एउटा चाहिँ नराम्रो लाग्यो होइन। अब राम्रो चाहिँ केमा भन्दाखेरि अब सबै कुरामा होइन, अहिले चाहिँ अब 33% चाहिँ महिलाहरूले पनि पाउनुपर्छ कुनै पनि अर्गनाइजेसन या जुनसुकैमा पनि भनेको छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ अब कतिपयहरूमा चाहिँ अब जस्तै क्यान्डिडेट्सहरूमा कोही महिलाहरू चाहिँ अनि ट्यालेन्ट हुँदैनन् नि, जुन त्यो एप्लाई गर्नेहरूमा चाहिँ। अनि तर त्यो केसमा चाहिँ अब एउटा ट्यालेन्टले चाहिँ उसले त्यो अपर्च्युनिटी के अरे पाउँदैन क्या। जुन अब जस्तै सपोज अब म अनट्यालेन्ट छु होइन, अनि तर सपोज अब रिखी ट्यालेन्ट छ, अब हामी दुईजना सँगै एप्लाई गर्न जाँदाखेरि चाहिँ कस्तो हुन्छ भने त्यहाँ चाहिँ अब 33% चाहिँ महिला चाहिन्छ भनेर त्यसले त्यहाँ चाहिँ मलाई चाहिँ लिएर अनि रिखीलाई चाहिँ फालिदिन सक्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यसमा राम्रो क्यान्डिडेट चाहिँ ऊ भयो नि त सर। अब के अरे अर्गनाइजेसन लिएन नि त, त्यसको कारणले गर्दाखेरि चाहिँ अब धेरै प्रब्लमहरू फेस हुन सक्छ होइन। अनि अर्को कुरा चाहिँ राम्रो चाहिँ के को लागि भन्दाखेरि सर अब जस्तै कस्तो हुन्छ भन्दाखेरि अब रिखीले अघि भने जस्तै अप्पर कास्ट र लोवर कास्टको कारणले गर्दाखेरि चाहिँ अब हुन्छ नि त। अब अप्पर कास्टले चाहिँ लोवर कास्टलाई अहिलेसम्म पनि त राम्रोसँग के अरे के भन्छ राम्रो उसले हेर्दैन नि त सर, अहिले पनि डिस्क्रिमिनेट भइरहेको हुन्छ नि त। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब इफ अब लोवर कास्टको मान्छेहरू पनि त नि हाई ठाउँमा पुग्यो भने उनीहरूले पनि त आफ्नो कास्टको लागि केही न केही त पछि गर्छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा राम्रो हो सर, एउटा चाहिँ नराम्रो हो, अब मेरो पोइन्ट अफ भ्यूमा चाहिँ। ठिक छ, एकदम अस्मिताले एकदमै राम्रो लजिक सहित भनिन्। अस्मिता पछि रिखी पछि अब देवी भट्टराई। सर मलाई पनि यसको दुईटा, एउटा पोजिटिभ र अर्को नेगेटिभ साइड चाहिँ मैले देखेँ यो कोटा सिस्टमको चाहिँ होइन। पोजिटिभ साइड भनेको चाहिँ कस्तो के बुझेँ भन्दाखेरि मैले चाहिँ अब पहिला चाहिँ अब वुमेनहरूले अनि तल्लो जातिका मानिसहरूले जुन अपर्च्युनिटिज पाउनुपर्ने थियो त्यो अपर्च्युनिटिजहरू पाएका थिएनन् र गभर्मेन्टले चाहिँ अपर्च्युनिटिज पाउन उनीहरूले पनि अगाडि बढुन्, जसरी अरू हाई क्लास पिपलहरू चाहिँ अघि बढिरहेका छन् त्यसै गरी उनीहरू नै अघि बढुन् भनेर यो कोटा सिस्टम चाहिँ इन्ट्रोड्युस गर्यो। र गरिसके पछि बिस्तारै चाहिँ उनीहरू चाहिँ अपग्रेड हुँदै गए, सोसियो इकोनोमिक स्ट्याटसमा पनि अपग्रेड हुँदै गए, अपर्च्युनिटिजहरू नि प्राप्त गर्दै गए र इन्डिपेन्डेन्ट भए डिफ्रेन्ट सेक्टरमा। जसले गर्दाखेरि चाहिँ अब मानिसको त्यो त्यतापट्टि हेर्ने जुन त्यो मानिसप्रति गर्ने दृष्टिकोण जुन छ पर्सपेक्टिभ छ त्यो चाहिँ चेन्ज हुँदै गयो। यसले पनि गर्न सक्ने रहेछ है, म यसको बारेमा चाहिँ यिनीहरूको बारेमा चाहिँ यस्तो नराम्रो सोच्दो रहेछु, अब यिनीहरू यस्तो मान्छेले पनि राम्रो काम गर्न सक्ने रहेछन् भन्ने उनीहरूमा एउटा पोजिटिभ चेन्ज आउँछ। अनि अर्को चाहिँ सेम कम्युनिटिज अब दलित छ भने अन्डर प्रिभिलेज्ड ग्रुपहरूको मानिसहरू चाहिँ कोही अगाडि बढ्नु भएको छ भने उहाँहरूमा चाहिँ एउटा इन्सपिरेसन, एउटा मोटिभेसनको रूपमा चाहिँ एउटा काम गर्ने गर्छ यसले। अनि त्यसपछि मान्छेहरूलाई अवेर पनि गर्ने गर्छ र तिनीहरूलाई चाहिँ त्यस्तो व्यक्तिहरूलाई चाहिँ एउटा सोसाइटीमा चाहिँ वेल इस्टाब्लिस गर्नलाई चाहिँ यसले हेल्प पनि गर्छ। अनि अर्को एउटा नेगेटिभ साइड चाहिँ के छ भन्दा, नेगेटिभ साइड त धेरै छन् तर मैले देखेको चाहिँ के भन्दाखेरि कोटा सिस्टम इन्ट्रोड्युस गरेको ठिक छ तर केही सर्टेन टाइमको लागि मात्र, ताकि एभ्री लेभल अफ पिपल, एभ्री कास्ट रिलिजनहरूको पिपल चाहिँ इक्वली फरवर्ड अघि बढुन् भनेर इन्ट्रोड्युस गर्नु, त्यो कन्सेप्टले इन्ट्रोड्युस गरेको ठिक छ। तर यसले यदि यो चाहिँ सधैँको लागि रहिरहने हो भने चाहिँ यसले चाहिँ के क्रिएट गर्न सक्छ भन्दाखेरि चाहिँ ट्यालेन्टेड जुन ट्यालेन्टेड कम्पिटेटिभ र वेल डिजर्भिङ क्यान्डिडेट्सहरू हुन्छ तिनीहरूले चाहिँ आफ्नो एबिलिटी अनुसार चाहिँ ठाउँ नपाउन सक्ने हुन्छन्। जुनसुकै कास्टको होस्, जुनसुकै रिलिजनको होस्, उनीहरूले चाहिँ आफ्नो ट्यालेन्ट, कम्पिटेटिभ क्यापासिटी र वेल डिजर्भिङ हुनुको भए तापनि ठाउँ नपाउन सक्छन्, किनकि त्यो ठाउँ चाहिँ कोही अरूको लागि नै तोकिसकेको कारणले गर्दाखेरि चाहिँ उनीहरूले त्यो ठाउँ नपाउन सक्छन्। त्यो भएको भएर र हामीले जेनरली चाहिँ अब यो डिस्क्रिमिनेट नहोस् भनेर चाहिँ हामीले कोटा सिस्टम इन्ट्रोड्युस त गर्यो सरकारले, तर यसले पछि गएर चाहिँ मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ यसले कास्ट डिस्क्रिमिनेसन सिस्टम चाहिँ स्टिल पनि ल्याउँछ जस्तो लाग्छ। किनभने चाहिँ अब लो क्लास पिपलहरू चाहिँ अगाडि बढ्दै जाने अनि हाई क्लास पिपलहरूले अपर्च्युनिटिज त पाउँछ तर नपाउने त होइन, तर लो क्लास पिपलहरू चाहिँ धेरै अगाडि बढ्यो भने चाहिँ हाई क्लास पिपलहरूमा के डेभलप हुनसक्छ भन्दाखेरि चाहिँ राइभलरी, हामी यस्तो यस्तो तल्लो जातिको मान्छेले के भन्छ हामी भन्दा राम्रो गर्यो भन्ने कन्सेप्ट उनीहरूमा डेभलप हुनसक्छ। र यसले कास्ट सिस्टम जुन कास्ट प्रब्लम छ त्यसलाई रिड्युस गर्नको सट्टा चाहिँ यसले अझ बढी निम्त्याउन सक्छ भन्ने चाहिँ मेरो पोइन्ट अफ भ्यू हो। र
अन्त्यमा के भन्छु भन्दाखेरि चाहिँ यो सिस्टम चाहिँ के भन्छ सधैँको लागि चाहिँ रहिरहनु चाहिँ हुँदैन, किनकि सर्टेन टाइम पछि चाहिँ यो एन्ड हुनुपर्छ, ताकि सबैजना, सबै एज होस्, रिलिजन होस्, कास्ट होस्, सबै ठाउँका व्यक्तिहरूले चाहिँ जो कम्पिटेटिभ छन्, क्यापेबल छन्, वेल डिजर्भिङ छन्, तिनीहरूले चाहिँ ओपनली चाहिँ कम्पिट गरेर चाहिँ आफ्नो आफ्नो स्पेस, आफ्नो आफ्नो ठाउँ चाहिँ बनाउन सकुन्। सो सर दिस इज माई पोइन्ट अफ भ्यू। ल एकदमै बेस्ट कुराहरू आएको छ। ल अब धन्यवाद देवीलाई। त्यसपछि ग्यालेक्सी A10 मा को जोडिएको छ? ग्यालेक्सी M01। त्यसपछि मुना। मुना लेफ्ट रे। मुना लेफ्ट। प्रतिमा घिमिरे। प्रतिमा पनि लेफ्ट जस्तो आयो। अब रामचन्द्र। छोटो 1 मिनेटमा आफ्नो कुरा राखौं। रामचन्द्र भन्नेको रञ्जिता श्रेष्ठ। रञ्जिता छोटो 1 मिनेटमा यो कारणले राम्रो, यो कारणले नराम्रो भन न। जो सर ल भन्नु त। भन सर एकछिन सोच्दैछु। अघि साथीहरूले भन्नुभएको जस्तै त हो सर, मैले बुझेको पनि त्यही हो। तै पनि आफ्नो कुरा अलिकति राख्नुपर्ने थियो। सर कोटा सिस्टम चाहिँ मलाई त्यो जात अनुसार छुट्याउँछ जस्तो लाग्छ। अघि रिखीले भनेको जस्तै लोवर कास्ट र अप्पर कास्ट, यसले चाहिँ त्यही हो। यसले चाहिँ होइन सर, ट्यालेन्टेडहरूले चाहिँ नेगेटिभ पोइन्ट चाहिँ ट्यालेन्टेडहरूले चाहिँ मौका पाउँदैन सर होइन। कुनै ठाउँमा धेरै आफू ट्यालेन्ट भए पनि त्यो कोटा सिस्टमले गर्दाखेरि चाहिँ तिनीहरूले त्यो आफ्नो ट्यालेन्ट, आफ्नो भएको त्यो प्रतिभाहरू चाहिँ त्यहाँ लाइक त्यो अनुसार अगाडि बढ्न पाउँदैन होइन सर। अनि पोजिटिभ पोइन्ट चाहिँ आर्थिक समस्या भएकाहरूले चाहिँ त्यहाँनिर आफ्नो अगाडि बढ्न पाउँछ। तिनीहरूले चाहिँ तिनीहरूले अपर्च्युनिटी पाउँछ एक प्रकारले होइन सर, त्यही हो। तिम्रो कुरा पनि अब लगभग बुझियो। अब रेवन्त रिखीले भनिसके। समीर सिजी। समीर। हजुर सर। अलिकति आफ्नो कुरा 1-2 मिनेटमा। अब यो 5 मिनेटमा यो काटिन्छ, फेरि जोइन हौ है। 40 मिनेटको हो, 5 मिनेटमा काटिसक्छ, फेरि जोइन हुनुपर्छ। अगाडि रेवन्तले बोलाएको थियो मलाई हो। हो सरी, नेटले आज अलिकति स्टेबल छैन, काम गरिरहेको छैन, त्यही भएर। ल आफ्नो कुरा राख्नु। मैले त्यति सुन्न पाएन। यो कोटा सिस्टम चाहिँ खास गरी कास्ट र जेन्डरको आधारमा पहिला पिछडिएको जुन वर्गहरू छ उनीहरूलाई अगाडि ल्याउनको लागि चाहिँ त्यही कास्ट र जेन्डरको आधारमा नै तिनीहरूलाई अगाडि उत्थान गर्नको लागि दिएको यो कोटा सिस्टम आरक्षण चाहिँ। र यसमा यो चाहिँ अलिकति अहिलेको सिचुएसनमा चाहिँ अलिकति मिसयुज भएको हो कि जस्तो चाहिँ मलाई लाग्छ। जस्तो यसमा चाहिँ जुन पिछडिएको वर्ग छ, जुन अब अलिकति पछाडि परेको वर्ग छ, उनीहरू सबैजना पछाडि परेको चाहिँ छैन जुनलाई कोटा दिएको छ। ती मध्येमा चाहिँ मानौँ कि त्यसमा 70% चाहिँ अनएडुकेटेड छन्, तिनमा चाहिँ अलिकति अवेरनेस छैन, एजुकेसनको कमी छ होइन, तिनीहरू पिछडिएका छन्। तर त्यसमा चाहिँ 30% चाहिँ एजुकेटेड पनि छन्, अगाडि पनि छन् र रिच पनि छन्। तिनीहरू अब यो कोटा सिस्टम चाहिँ के छ, सबैले इक्वली तिनीहरूले युज गर्न पाउँछन्। अब 70%ले पनि त्यहाँ गर्न पाउने भयो, 30%ले पनि गर्न पाउने भयो। तर के हुन्छ भन्दाखेरि चाहिँ अहिलेको हाम्रो यो नेपालको सिनेरीमा हेर्दाखेरि चाहिँ 30%ले मात्र त्यो युज गरिराखेको। तर यो 70% छ जुन पछाडि परेको वर्ग छ, यो सधैँभरि चाहिँ पछाडि नै भएको छ। जस के को कारणले गर्दा भन्दा अवेरनेसको कारणले गर्दा उनीहरू शिक्षा नै थाहा छैन, कोटा भनेको नि के हो थाहा छैन, कसरी यसलाई हामीले युज गर्ने भन्ने पनि उनीहरूलाई थाहा छैन। त्यो कारणले गर्दा यिनीहरू 70% चाहिँ पछाडि नै छ। यो कोटा सिस्टम चाहिँ अलिकति मिसयुज भएको कि जस्तो लाग्छ मलाई चाहिँ है।
र यसको लागि चाहिँ फर्स्टमा चाहिँ के गर्नु पर्यो भन्दा हामीले चाहिँ यो कोटा दिनुभन्दा पनि कुनलाई चाहिँ कोटा आवश्यक हो, कुन क्षेत्रलाई चाहिँ अथवा कसलाई चाहिँ हो त्यो बुझेर चाहिँ बल्ल कोटा दिँदा राम्रो हुन्थ्यो। यो भन्नुको मतलब के भने इक्वालिटी भन्दा इक्विटी चाहिँ इक्विटीको सिद्धान्तलाई हेरेर चाहिँ कोटा दिनु राम्रो हुन्थ्यो। र साथै कुनै पनि जुन अलिकति पुवर छ, पछाडि परेको छ, त्यसलाई चाहिँ अब भनिन्छ नि, त्यो माछा मारेर दिने होइन कि माछा मार्न सिकायो भने चाहिँ त्यसले त्यो चाहिँ अगाडि आउने थियो होला, कम्पिटिसनमा आउन सक्ने थियो होला, कम्पिटिसनमा ल्याउन सकिन्थ्यो होला भन्ने चाहिँ मलाई लाग्छ। हस्, थ्याङ्क यू सर, यति नै हो। अलि बढी इलाइट वर्गले मात्रै पाउने जस्तो भन्ने कुरा आयो, एकदम राम्रो कुरा आयो। त्यसपछि अब रञ्जिताको पालो भइसक्यो। रेडमी कोही हुनुहुन्छ साथीहरू? रेडमी सनम बाराकोटी। हजुर सर। ल भन त। अब मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ कोटा सिस्टम चाहिँ राम्रै हो जस्तो लाग्छ होइन। अब खासमा चाहिँ बुझ्नु पर्दाखेरि चाहिँ कोटा सिस्टममा चाहिँ कहाँ दिन्छ होइन भन्दाखेरि चाहिँ फर्स्ट मेन एन्ड वुमेन डिस्क्रिमिनेट भएको कारणले गर्दाखेरि चाहिँ ह्युमनहरूलाई चाहिँ अगाडि लिएर आउनको लागि चाहिँ उनीहरूलाई पनि प्रोभाइड गर्छ। अनि त्यस पछाडि आउँछ कास्टहरूलाई, लाइक अब मधेसी, दलित, जनजातिहरूलाई दिन्छ होइन। अनि अर्को डिजेबल पिपलहरूलाई होइन, अब जो चाहिँ के भन्छ त्यसलाई अशक्त छ, अब ट्यालेन्टेड भए पनि अब आफ्नो अब फिजिकल्ली मतलब फिजिकल प्रब्लमले गर्दाखेरि चाहिँ अगाडि पर्फर्मेन्स देखाउन सकेको छैन र कोटा सिस्टम भयो भने चाहिँ सायद उनीहरूले चाहिँ अगाडि बढ्न सक्छ। र त्यस पछाडि चाहिँ रिमोट एरियामा बिलोङ्गिङ गर्ने पिपलहरूलाई होइन, अब उनीहरू मेन त उनीहरूलाई अब एजुकेसनै प्रोभाइड छैन होइन। अब जसलाई छ त्यो पनि अब उनीहरूको आफ्नो एरियाले गर्दाखेरि चाहिँ जस के अरे पर्फर्म गर्न सकेको छैन, अपर्च्युनिटिज पाएको छैन र सायद उनीहरूलाई पनि अगाडि बढ्नको लागि चाहिँ कोटा सिस्टमले एकदमै हेल्प गरिरहेको छ। र कुरा गर्नु पर्दाखेरि चाहिँ अब कास्ट त भइ नै हाल्यो होइन। अब कास्ट त अहिले 21st सेन्चुरीमा आएर पनि के अरे अब मतलब अब जस्तै अब सानो जातै छ, ठुलो जातै छ होइन। र मलाई लाग्छ कोटा सिस्टमले चाहिँ जुन पनि अब के अरे पिछडिएका जातिहरू छ उनीहरूलाई चाहिँ राइज अप गर्नको लागि चाहिँ कोटा सिस्टमले एकदमै हेल्पफुल गरेको छ। टाइम सकिने लागेको छ, जोइन भयो है, रिजोइन भयो है, टाइम सकिने लागेको छ, रिजोइन। 2 मिनट्स पछि हो टाइम।